आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। हामी सधैँ जसो समाजमा भए हुने गरेका विकास परिवर्तन र समाजमा घट्ने गरेका राम्रा नराम्रा घटनाहरूको चिरफारको सङ्गालो लिएर तपाईँ सामु आउने गर्छौँ। नकारात्मक समाचारहरूको विरोध गर्दै सकारात्मक समाचारहरूको पृष्ठपोषण गरी आज पनि तपाईँहरूको सामु हामी आइपुगेका छौँ। लागौँ आजको विषयतर्फ। राखिएको हो र त्यो उद्देश्य पुरा हुने विश्वासका साथ यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दै विशेष गरी आज अत्यन्तै व्यस्तताका बावजुद पनि हाम्रो प्रमुखजी यहाँ आउनुभएको छ। अन्य अतिथिहरूले पनि आफ्ना शनिबार धेरै कार्यक्रम हुन्छन्। ती व्यस्त कार्यक्रमका बिच पनि सबै साथीहरूले चाहिँ समय छुट्याएर आउनुभएको छ। यसका निमित्त यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दै मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। सङ्गीतमित्र ईश्वरी आचार्यज्यू र दिल्लीराम पौडेलसँग पनि यथास्थमा आफ्नो ग्रुपलाई अनुरोध गर्न चाहन्छु। यसै गरी म यो जगतबहादुर विश्वकर्माज्यूलाई सहभागी भइरहनुभएका हाम्रा प्रोग्रामका अतिथि नवीन विश्वकर्माज्यू सम्भवतः अहिले यो रुटको आरम्भको बिन्दुमा मात्रै हामी प्रवेश गरिरहेका छौँ। मलाई लाग्छ हाम्रो टानका साथीहरू, पदयात्री, सबै सहभागी साथीहरू र पत्रकार मित्रहरूलाई पनि यी सबै दृश्यहरूले त्यो खालको एउटा महसुस भइरहेको हुनुपर्छ भन्ने त्यो आशा अपेक्षा हामीले राखेका छौँ। प्रमुख अतिथिको हैसियतमा यो एक दिनको पदयात्रा यो कार्यक्रमको आरम्भ भएको घोषणा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। विशेष गरी आजको दिन हामी स्थानीयवासी सबैले महसुस गरिरहेका छौँ। आजको यो दिन 2078 साल पौष 3 गतेको यो शुभ बिहानीको यो क्षण यो क्षेत्रका लागि फेरि अर्को ऐतिहासिक दिन साबित हुनेछ भन्ने त्यो आशा अपेक्षा हामीले राखेका छौँ। त आदरणीय दर्शकवृन्द, आज हामीहरू एक दिने पदयात्रीहरूको कार्यक्रम घार्मी, ढिकीडाँडा, झुप्राङकोट, नागीडाँडा, सिक्लेस पर्यटन पदमार्गी प्रवर्धन यात्रीहरूको लागि एउटा कार्यक्रमको सिलसिलामा छौँ। तपाईँहरूले सुनिहाल्नुभयो प्रमुख अतिथिले के भन्नुभयो। त यसै क्रममा आउनुहोस् हामी एकजना हजुरआमा अर्थात् आमासँग कुराकानी गर्नेछौँ। अहिले तपाईँको यो गाउँमा पर्यटन भनेर के हो भनेर यहाँ घुम्न आएका केही मान्छेहरू देख्नुभयो होइन त? कस्तो लागेको छ भनिदिनुहोस् न। साह्रै रमाइलो लागेको छ। पहिला यो डाँडोमा के होला र भनेर भनिरहेको यो बेलामा आज तपाईँले यहाँ यति रमाइलो देख्दाखेरि कस्तो सोच्नुभयो? पहिलाको कुरा अलिकति सम्झिदिनुहोस् न आमा। पहिलाको यो हिँड्दाले त सम्झिन्छ नि। हजुर के सम्झेको छ? पहिलाको कस्तो दुःख थियो, आज यस्तो भ्रमण भयो हजुर भन्ने सम्झियो। आज यस्तो दिन आउला भन्ने सोच्नु भएको थियो? कति रमाइलो भयो होइन त? खुसी हुनुहुन्छ आमा? हस् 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 आमा हस् हस्। आज हामीहरू झुप्राङकोट यो पदयात्रा पर्यटन टानले गरेको यो कार्यक्रम हामी देखिरहेका छौँ। पृष्ठभूमिमा आदरणीय दर्शकवृन्द, यो देखिरहँदाखेरि हामीले आमासँग त कुरा गऱ्यौँ, एकजना बहिनी पनि हुनुहुन्छ यहाँ। उहाँ के भन्नुहुन्छ आज कार्यक्रम बारेमा? हेलो नमस्ते। सन्चै हुनुहुन्छ? आज तपाईँहरू छोरी भनौँ या बुहारी भनौँ जुनसुकै बाहनामा पनि यो डाँडोमा आउनुभयो। मैले अलिकति होच्यारै भनेको अरे, तर यो डाँडोमा आज यतिका मान्छेहरू आउँदा तपाईँको मन कस्तो भएको छ भनिदिनुहोस् न। एकदम खुसी सबैलाई भनेर एकदम धेरै धन्यवाद छ पर्यटन क्षेत्रलाई। हजुर हामी एकदम खुसी भएको छौँ। अब जस्तै तपाईँहरू यहाँ यसरी विकास पर्यटन भनिरहँदाखेरि अब के भइदिए हुन्थ्यो होला? यहाँ जे हुनुपर्ने त्यो भइसकेको त छैन, किनभने यहाँ होटलहरू हुनु पर्यो, रेस्टुरेन्टहरू हुनु पर्यो, यहाँ घुम्ने ठाउँहरू हुनु पर्यो, पानी हजुर बस्ने ठाउँहरू सबै कुराहरू हुनु पर्यो। अब यो तपाईँहरू पनि यसको बारेमा केही कुरा त गर्न पर्ने होला नि होइन त?
के गर्नुहुन्छ तपाईँहरू अब त हेर्नुहोस् त यस्ता पर्यटक साथीहरू रोजगारको व्यवस्था हुनु पर्यो। हजुर अब यो रोजगार सरकारले दिने कि आफै सिर्जना गर्ने कुरामा लाग्नुहुन्छ भन्नुहोस् त सबै तालिमहरूको व्यवस्था हुनु पर्यो। के को तालिम चाहनुहुन्छ तपाईँहरू भनिदिनुहोस् त कटिङ हैन हामी घरमै बसी बसी अब सबै कुरा गर्न सकौँ। तपाईँहरू भनेपछि पर्यटकहरू आउँदाखेरि उहाँहरूलाई केही दिएर पठाउँ त्यस्ता कुराहरूको तालिम तपाईँलाई चाहिएको छ होइन त आत्मनिर्भर हुने किसिमका रोजगारी कामहरू खोज्न चाहनुहुन्छ तालिम लिन चाहनुहुन्छ व्यवसायिक रूपमा अगाडि बढ्नका लागि मद्दत गरोस्। हस् त म तपाईँहरूबाट अहिले एकछिनको लागि बिदा चाहन्छु नमस्ते। त आदरणीय दर्शकवृन्द तपाईँहरू यो पृष्ठमा देखिसक्नुहुन्छ यहाँका स्थानीय वासीहरूले हामीहरूलाई अर्थात् पदमार्गीहरूलाई पदयात्रीहरूलाई सहयोग गरेको यो पञ्चे बाजाको आवाजसँगै धुनसँगै स्वागत गरिएको यो परिवेश पृष्ठमा देखिरहनु भएको छ यो आफैमा रमाइलो छ मनोरञ्जक छ साँच्चै नै झुप्राङकोटसम्मको यात्राले सफलता पाउनै छ यो निरन्तर हो यो आजको सुरुवात मात्रै हो यो निरन्तर हो यो निरन्तर पदयात्राको लागि शुभकामना दिनुपर्छ यो नरसिंहको आवाज सुन्नुहोस् त आदरणीय दर्शकवृन्द अनि त्यो पञ्चे बाजाको धुनसँगै रम्नुभएका हाम्रा आदरणीय पदयात्रीहरू अनि हामी सहयोगीहरू नाचेको त झनै कति रमाइलो आज साँच्चै नै रमाइलो छ आउनुहोस् हामी रमाइलो साथौँ। आदरणीय दर्शकवृन्द म अहिले झुप्राङ जाने क्रममा थुमामा छु त आउनुहोस् अहिले यो क्रममा मैले यहाँ यो अत्यन्तै पौराणिक भनौँ या ऐतिहासिक भनौँ या सम्झन योग्य यी कुवाहरू हराउँदै गएका कुवाहरूलाई संरक्षण गरेको देखियो। आदरणीय दर्शकवृन्द तपाईँहरूलाई मैले यो कैद गरेर देखाइनँ भने साँच्चै नै अन्याय हुनेछ साँच्चै अन्याय हुनेछ भनिरहँदा योसँग सम्बन्ध व्यक्त हुनुहुन्छ आउनुहोस् हामी उहाँसँग कुराकानी गरौँ। हेलो नमस्ते। नमस्ते हजुर सन्चै हुनुहुन्छ? सन्चै हजुर। हामीले यो पृष्ठभूमिमा देखिरहेको कुवा तपाईँले खनाउनु भएको अर्थात् जतन गर्नुभएको हजुर हो। कसरी जतन गर्नुभयो भनिदिनुहोस् न के कारण छ यस्तो? कुवा अलरेडी थियो हजुर पुरानो कुवालाई हजुर हामीले पुनर्निर्माण गरेर हजुर बा आमाको स्मृतिमा हजुर हामी 4 दाजुभाइ मिलेर यसलाई आफ्नो पर्सनल खर्चमा हजुर जतन गर्नुभयो। साँच्चै नै यो कुवालाई नै जतन गर्न किन मन लाग्यो भन्नुहोस् न? यो गाउँको विकास एउटा पुरानो संरचनाहरूलाई सदुपयोग हजुर पर्यटकहरूलाई सहज होस् यो पुराना जे चिज छन् हजुर त्यही संरक्षण भएर बसिरहनु भन्नको लागि हामीले गरिएको हो। हस् त आदरणीय दर्शकवृन्द आजको यो यात्रामा हामी तपाईँहरूलाई के भेटिन्छन् ती कुराहरू जानकारी गराउने नै छौँ। अहिले यो कुवा खनाएको यो अवस्थालाई निहाल्दै हामी अहिले यो क्लिपबाट बिदा चाहन्छौँ। नमस्ते। आजको कार्यक्रमको लागि पर्यटनहरूलाई स्वागतार्थ यहाँ मैले दुईटा गाग्री यो हिन्दू संस्कार अनुसार यो शुभ मुहुर्त शुभ साहित यस्तै कुराहरू गरिन्छ। यो गरिरहँदा यो स्वागत गर्ने संस्था के रहेछ यसको बारेमा म जान्न चाहन्छु। हामी उहाँसँग कुराकानी गरौँ। आउनुहोस् आमा नमस्ते। तपाईँहरू यहाँ स्वागत गर्न बस्नुभएको जस्तो देखेँ मैले होइन त? साँच्चै कसलाई स्वागत गर्न बस्नुभएको भन्नुहोस् न? हजुरहरू सरहरू आउनुहुन्छ एमी ढिकीडाँडा झुप्राङकोट नागी डाँडा सिक्लेस पर्यटन पदमार्ग प्रवर्धन पदयात्रीहरूलाई हार्दिक स्वागत भनेर लेखिएको ब्यानर लिएर बस्नुभएको छ। यो ब्यानर नै सफिसियन्ट छ। आदरणीय दर्शकवृन्द यही बारेमा म एकजना यहाँ बस्नुभएका उभिनुभएका हामीलाई स्वागत गर्नको लागि उभिनुभएका आमासँग म कुराकानी त गर्नेछु। आमा नमस्कार। नमस्कार। आज तपाईँहरू यहाँ स्वागत गर्न बसिरहनु भएको छ होइन त? यो तपाईँहरूले यस्तो सोच्नु भएको थियो यो डाँडोमा मैले अलिकति अपमान गरेको जस्तो सोच्नुभयो होला। अपमान गरेको होइन। यो डाँडोमा तपाईँहरू यसरी मान्छेहरू आउँछन् हामी फुलमाला लिएर बसौँला यो यति राम्रो घाम लागेको ठाउँमा यसरी सबै रमाउलान् हामी पनि रमाउला भन्ने सोच्नु भएको थियो सोच्नु भएको थियो। एक दिन अवश्य नै यहाँ घाम लाउनेछ भने सोच्नु भएको थियो नि त? एकदम कस्तो साहसिक आमा दिदी बहिनीहरूलाई मेरो मनबाट धन्यवाद दिन चाहन्छु। साँच्चै नै उहाँहरू अग्रगामी छलाङ मार्ने आमा दिदी बहिनीहरूलाई मेरो पनि सलाम छ। मेरो फोटो नि चाहिन्छ। टाढाबाट आएका पाहुनाहरूलाई पनि मैले गरेको फुलबारी बगैँचालाई राम्रो देखाइदिनु भयो। त्यसमा धेरै खुसी छु म। धेरै खुसी छु। आज घुमेको ठाउँमा हामी
धेरै खुसी लागेको छ मलाई हजुरहरूले आउनुभयो यत्र पाहुनाहरू आउनुभयो आज मुलकोटका भूमिको नि दर्शन गर्न पाइयो नाचरका भूमिको दर्शन गर्न पाइयो सिद्ध देउरालीको पनि दर्शन गर्न पाइयो नारीका देउरालीको पनि दर्शन गर्न पाइयो कुलाइन देउताहरूको झाँक्री देउताहरूको हर मर देउताहरूको सबको दर्शन गर्न पाइयो हजुरहरूको आदरणीय दर्शकवृन्द अहिले हामी यो अगाडि चोकमा देखिरहेका छौँ यो दो बाटो मात्रै होइन यहाँ त चौ बाटो पनि देखिएको छ यहाँबाट हामीहरू देख्न सक्छौँ यो बाटो हेर्नुहोस् न यस्तो यो भत्किएको रहेछ पहिरो गएको रहेछ होइन त यो बाटो खोलेको छैन तर हिँड्नलाई आदरणीय बुवा आमाहरू दुःख सुख हिँडेको देखिन्छ यो पर देखिएको यो बस्ती देखिन्छ हामीले आदरणीय त्यसमा देख्नुभयो तपाईँहरूले होइन त यो गर्लाङ भन्ने यो वार्ड नम्बर 16कै गर्लाङ है त जानकारीको लागि यो पारी तपाईँले मैले जुम गरिरहेको छु कति बुझिन्छ या कति बुझिँदैन यो पारीको रन्जित होइन त रन्जित देख्दै हुनुहुन्छ यो पनि वार्ड नम्बर 16 नै पर्छ आदरणीय दर्शकवृन्द आज हाम्रो यात्रा वार्ड नम्बर 16कै हुन्छ झुप्राङकोट नागीसम्म पुग्ने यात्रा तय गरेर हिँडिरहेको यो गाडी बढिरहेको छ हेर्नुहोस् है त तपाईँहरू नछुट्टिनुहोस् है आज साँच्चै नै हामी झुप्राङकोट नागीसम्म पुग्नेछौँ फाँटहरू छ यसलाई चाहिँ पुरन बेसीको फाँट भन्छ यहाँका धेरै बासिन्दाहरू को जग्गा जमिन सबै तल रहेको हुनाले उहाँहरूको चाहिँ फाँटमा चाहिँ कता कति चाहिँ सानातिना घरहरू बनाएर चाहिँ कारोबार गरौँ अन्नहरू राख्ने परालहरू राख्ने गोठहरू चाहिँ तल लाने गर्नुहुन्छ यहाँ बुवाआमा दाजुभाइ दिदीबहिनीहरू हामी धार्मी ढिकी डाँडा झुप्राङकोट जाने पदयात्राको क्रममा अहिले हामी आलेबारीमा उपस्थित छौँ अब हाम्रो यात्रा अगाडि बढिरहेको छ अब हामी यही यात्राको क्रममा अगाडि बढिरहन्छौँ हाम्रो टानका साथीहरू सबै पर्यटन व्यवसाय साथीहरू ट्रेकिङ गाइडहरू हाम्रो यो हरिपाउको टिमहरू सबै यो घार्मी हुँदै हामी आलेबारी हुँदै अहिले नाचरे भन्ने ठाउँमा आइपुगेका छौँ हिँड्दै जाने क्रममा हामी आज सिक्लेसमा पुग्ने तयारी गरिरहेका छौँ ट्याङ्की यो ट्याङ्की छ नि यो हरिपाउमा अन्दाजी 200 घर कुरियाले यो ट्याङ्कीबाट माथि साउचेबाट आएको पानी यहाँ कलेक्सन भएर यो गाउँमा को जनताहरूलाई वितरण भइरहेछ धन्यवाद छ महानगरपालिका वडा नम्बर 16 स्थित रहेको यो स्थानीय भाषामा नाचरे अर्थ नाच्ने रे के त्यहाँ आएका छौँ के छ तपाईँ पनि नाच्ने विचार छ आज नाचौँ नाचरेमा आएर ननाची जाँदाखेरि त्यो खल्लो हुन्छ कि प्लिज सबिन हरपाख लामपाट छरे पानी जुम्लेटी लगायत सबै यहाँका वरपरका आदरणीय बुवा आमाहरूले पूजा गर्ने यो स्थान नाचरेको भूमिथान हो यो चाहिँ एउटा इतिहास बोकेको ठाउँ हो पहिला हाम्रो चाहिँ कार्तिकमा असिनोहरू परेर बाली लान्डीहरू चाहिँ नष्ट गर्ने बेलामा यहाँका चाहिँ ओली भन्ने हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यहाँ कोटो शिक्षा हुँदै नाचरेको भूमिथानमा पूजा गरेपछि उहाँहरू चाहिँ हरपाखको मैदानमा चाहिँ गएर बसेर कार्तिकमा असिनोहरू चाहिँ पर्नुबाट चाहिँ रोक्नुहुन्थ्यो उहाँहरूले चाहिँ असिनालाई पगालेर चाहिँ पानी पार्ने शक्ति उहाँहरूसँग थियो त्यसैको चाहिँ एउटा पूजा गर्ने चाहिँ हामीले मानिआएको चाहिँ नाचरेको चाहिँ भूमिथान हो यो साँच्चै मलाई एउटा आश्चर्य लाग्यो तपाईँले यो यङ मेन जसले अहिले आएर विज्ञानका कुराहरू गरिरहेको छ यस्ता परिवर्तनका कुराहरू गरिरहेको छ तर आज तपाईँ भन्दै हुनुहुन्छ यो स्थान असिना परेकोलाई पगाल्ने उहाँहरूसँग शक्ति थियो भनेर भन्नुहुन्छ साँच्चै त्यो शक्ति थियो त अभियसली थियो उहाँहरूले चाहिँ गडाङ गुडुङ गरेर चाहिँ असिनो चाहिँ
पर्ने बेलामा चाहिँ उहाँहरू बसेर उहाँहरूले चाहिँ एकको शक्तिले चाहिँ असिनोलाई पगालेर पानी पार्नुहुन्थ्यो। एउटा चाहिँ उखान जस्तै छ, एउटा चाहिँ पोखरामा एउटा ठुलो यज्ञ हुने बेलामा हजुर यहाँका चाहिँ उहाँको पुर्खाहरूले त्यहाँ भन्नुभयो यहाँ आइस खान मन लाग्यो भनेर चाहिँ भन्ने क्रममा उहाँहरूले चाहिँ त्यसो भए चाहिँ यहाँ एउटा कैली गाईको चाहिँ गोबरले लिपेर यहाँ चाहिँ एउटा भकारी बेर्नुहोस्, म यहाँ आइस पार्छु भनेर उहाँहरूले चाहिँ त्यही भकारिया मात्रै असिना पार्ने शक्ति थियो। उहाँहरूकै पुस्ताहरूले चाहिँ पूजा गर्दै आएको ठाउँ हो। अनि अहिले आएर हामी त्यसलाई मानिरहेका छौँ। अहिले पनि त्यस्तो कुनै दैविक शक्ति भएको आदरणीय व्यक्तित्वहरूसँग हामी भेट्न सक्छौँ यही विषयलाई लिएर? अहिले उहाँहरू चाहिँ त बितिसक्नु भयो। अथवा त्यस्तो दैविक शक्ति भएको अहिले हामीसँग कोही त्यस्तो पात्र हुनुहुन्छ उहाँका सकिन्छ? अहिले चाहिँ त उहाँहरू बितिसक्नुभयो। उहाँका छोराहरूले चाहिँ पूजाआजाहरू चाहिँ गरिराख्नु भएको छ। उहाँहरूको लागि चाहिँ हामीहरूले चाहिँ गुठीहरूको व्यवस्था छ, उहाँहरू गुठीहरू चाहिँ चलाइराख्नु भएको छ। र उहाँहरूले कार्तिकको 1 गते हजुर प्रत्येक वर्ष कार्तिकको 1 गते अथवा चाहिँ के अरे दुर्गाको चाहिँ नवमीको दिन उहाँहरूले चाहिँ सुरुमा यहाँ पूजा गरेर सिद्धा पूजा गरेर झुप्राङकोट कोटमा पूजा गरेर उहाँहरू चाहिँ पूजा गर्दै मैदानमा गएर चाहिँ यसलाई चाहिँ आदरणीय दर्शकवृन्द, यो जति भनियो त्यस्तो जतन भएको यो देखिएन। मलाई विश्वास छ आगामी दिनमा यो स्थानीय सरकारले यी यस्ता ठाउँहरूलाई जतन गर्नको लागि पहल गर्नेछ र स्थानीयहरूले पनि यसलाई केही गर्नुपर्छ भन्ने भावनाका साथ अगाडि बढ्नुहुने नै छ। अहिले यो क्लिप्सबाट बिदा चाहन्छु। हामी यात्रा निरन्तरमा छौँ। हाम्रो यो भिडियोबाट टाढा नजानुहोस् है त। कति भएको छ? प्लान केही छ? कतिको? गर्लाङटो चाहिँ आलेबारीसम्म त कहीँ भइसक्यो। ओ साथी यो पाइला सरेनन्, गाह्रो भयो उकालोमा त। दर्शकबिन यो साँच्चै नै ठाडै उकालो छ, यस्तो गाह्रो भएको छ तर पनि जानु पर्ने नै छ। तर पनि यात्रा जारी छ। त आउनुहोस् यो उकालोमा तपाईँहरू पनि सामेल हुनुहोस् हाम्रो भिडियोसँगै है त। हामी लास्ट स्टेजमै बसिरहेका छौँ। यो राजनीतिक बहसभन्दा पनि यहाँ यात्राको बहस कति राम्रो चलिरहेको थियो। यो हुँदै हामीहरू अगाडि बढिरहेका छौँ। हामीसँग अध्यक्षजी पनि हुनुहुन्छ। अध्यक्षजी, आज हाम्रो यो यात्रा तपाईँलाई कस्तो लागिरहेको छ? यो एकदमै रमाइलो यात्रा हो हजुर। हामी विशेष गरी राजनीतिक कर्मीहरू, समाजसेवामा लागेका मानिसहरू हजुर महिनाको एकचोटि यसरी यात्रा गर्दाखेरि शरीरलाई पनि थकानबाट मुक्त भइने, दिमागलाई पनि फ्रेस राख्न सकिने, एउटा स्वास्थ्यको लागि पनि यो अति आवश्यक छ। एउटा पर्यटन प्रवर्धनको पनि हुन्छ हजुर कुरा छ। अनि त्यसमा पनि पत्रकार, पर्यटन कर्मी साथीहरूसँग हिँड्दाखेरि अत्यन्त खुसी लागेको छ। यो आँखा चिम्म गर्दाखेरि पनि इनर्जी पाउने पावरहरूलाई हामी धन्यवाद त दिनुपर्छ नै। यहाँ नेकपा एमालेका वडाध्यक्ष, पार्टीका वडाध्यक्ष पनि हुनुहुन्छ उहाँसँग, अनि जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ आजको यात्राको बारेमा? नमस्ते। नमस्ते हजुर, नमस्ते। आज तपाईँहरू यो उकालो ठाडै उकालो छ हेर्नुहोस् न, होइन त? यो उकालोमा हिँडिरहँदा थकाइ मारेर बस्नुभएको पनि देखिन्छ। यो थकाइ मारेर बस्नु र जनप्रतिनिधि हुनु अनि पार्टी अध्यक्ष हुनु बिचको दूरी भनिदिनुहोस् न मलाई। यो यस्तो हो सर, यो अहिले यो ठाडो उकालो हिँड्दाखेरि एकदम पहिलो कुरा त रमाइलो लागिरहेछ। जस्तो साथीहरू अध्यक्षज्यूहरू होइन, पार्टीका साथीहरू हुनुहुन्छ, शुभचितको सबै हिँड्दाखेरि एउटा छुट्टै किसिमको एउटा ऊर्जा मिलेको छ। हजुर, एकदम आनन्दित पनि छ। अब जनप्रतिनिधिको रूपमा काम गर्नु भने छुट्टी कुरा रहे। आज हामीहरू एउटा फ्री लाइफको जिन्दगी 1 डे पदयात्रा। ओके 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 अझै नै पर्यटन यात्री जस्तो देखिने हुने युवा व्यक्तित्व हुनुहुन्छ बलराम तिमिल सिन्हा। आउनुहोस् हामी उहाँसँग कुरा गरौँ। यो उकालोमा तपाईँ हिँडिरहँदा कस्तो लागिरहेको छ भन्नुहोस् त? सर्वप्रथम नमस्ते। नमस्ते, म बलराम तिमिल सिन्हा। हजुर। अब एकदम रमाइलो लागिरहेछ। किन भन्दाखेरि यो म यहाँ नजिकको मान्छे भएर पनि हजुर यो मेरो पहिलो चाहिँ भ्रमण यो झुप्राङकोट भन्ने ठाउँ होइन।
र चाहिँ त्यसमा पनि तपाईँहरू जस्तो पत्रकार मित्रहरू अनि हाम्रो वडाका चाहिँ जनप्रतिनिधि वडा अध्यक्षहरू हाम्रो पार्टीका वडा अध्यक्ष साथी लगायत सम्पूर्ण साथीभाइहरूसँग हजुर तिनीहरूलाई गर्दै यो उकालो चाहिँ गएको चाहिँ थकाइको कुनै महसुस भएको छैन र चाहिँ आदरणीय दर्शकवृन्द उकालो उक्लेको महसुस भएको छैन भनिरहँदाखेरि हामीले हातमा लट्ठीहरू लिएर उक्लिरहेका युवा पिँढीहरूलाई पनि देखिरहेका छौँ। तपाईँ यो उकालो उक्लिरहनु भएको छ, आजको यात्रामा हुनुहुन्छ। हजुर भन्नुहोस् न आजको यात्रा कस्तो लागिरहेको छ? सर्वप्रथम त धन्यवाद। हजुर धन्यवाद। न्युज .com का आदरणीय पत्रकार मित्र हजुर हजुर हामीसँगै हजुर यो वडा नम्बर पोखरा महानगरपालिका वडा नम्बर 16 हजुर र 19 त्यसपछि पर्यटन कर्मी साथीहरू, स्टेक होल्डर साथीहरू, हजुर पथ प्रदर्शकहरू हजुर र पर्यटनसँग सम्बन्धित सङ्गठनहरू हजुर मिलेर हजुर पोखरा 16, 19 हजुर को रामचेदेखि ढिकीडाँडा हुँदै झुक्राङकोटसम्मको आजको हाइकिङ। आदरणीय दर्शकवृन्द यति डाँडोमा आउँदा पनि यहाँ हाम्रा पूर्वजहरूले सम्मीको रुख रोप्नु भएको रहेछ। यो चाहिँ पहिला हाम्रो जुन हामी पदयात्रामा छौँ झुक्राङकोट, हजुर यसमा चाहिँ हाम्रो पहिला गोठहरू सबै माथि हुन्थे हजुर र चाहिँ पुर्खाहरू चाहिँ उकालो ओह्रालो गर्ने क्रममा हजुर एउटा चाहिँ आरामको लागि बनाएको चौतारो हो। हजुर र त्यहाँ एउटा जुन कागती जस्तै एउटा प्रजाति खोटे भन्ने हुन्थ्यो, ए हजुर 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 एउटा ठुलो रुख थियो। हजुर त्यो त अहिले चाहिँ मरिसक्यो र यहाँ अहिले स्वामी मात्रै छ। हजुर यसलाई चाहिँ हामी यो स्वामी आफै पलायो कि रोपेको? यो चाहिँ हाम्रै चाहिँ बाबुहरूले रोप्नु भएको। यसमा चाहिँ यो खोटेको रुख भएको कारणले गर्दा नि यसलाई खोटेको चाहिँ बुटा मुनिको चौतारो भन्ने चाहिँ यसको खोटेको पहिला त भएको हुनाले अहिले खोटेको बुटा मुनिको चौतारो भनेर भन्ने गरिन्छ। जहाँ अहिले हामीहरू सबै बसेर आयौँ होइन त? जहाँ हामी अहिले बसेर आयौँ। हस् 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 हामी चाहिँ आजको चाहिँ घार्मी ढिकीडाँडा आलेबारी हुँदै नाचेर हुँदै हामी चाहिँ अहिले ठाउँसम्म आइपुगेका छौँ। उकालो चढ्ने क्रम जारी छ। हामी यस यात्रालाई झुक्राङकोट हुँदै नागीसम्म पुग्ने चाहिँ आशाका साथ हिँडिरहेका छौँ। चाहिँ आइरहेका छौँ। आएको पानी हो यो पानी हरिबाउको एक घर एक धारा खाने पानीको लागि प्रयोग भएको छ। निकै मिठो पानी हो यो पानी खाने मान्छेहरूको आयु पनि धेरै हुन्छ। बजारको मिनरल वाटर खान पर्दैन, यो आफै प्युरिफाई पानी हो। हामी यो झुक्राङकोट जानको लागि सिद्ध भन्ने ठाउँमा हामी आइपुगेर यो कुराकानी गरिरहेका छौँ भनेर भन्नुभएको? हजुर अहिले यसरी कुरा गरिरहेका छौँ। सिद्धदेवले हामी सबैको रक्षा गरौँ, देशमा राम्रो होस्, सुशासन होस्, गरिब जनताहरूको पक्षमा न्यायको आवाज उठोस्, त्यही कामना छ। त हेर्नुहोस् त यो आस्थाका धरोहरहरू जहाँ गएर भए पनि आफ्नो मनभित्रको आस्था मर्दो रहेछ त आदरणीय दर्शकवृन्द, मर्दो रहेनछ। हेर्नुहोस् त घन्टी पनि छ। हामी अहिले धेरै माथि छौँ आदरणीय दर्शकवृन्द, यस्तो गाह्रो छ, यति टाढा छ र पनि यहाँ आएर देउरालीलाई पूजा गर्ने वडाध्यक्ष जीवन प्रसाद आचार्यलाई सलाम गर्नै पर्छ। हेर्नुहोस् त यो डाँडामा फलेको मल हो। साथीहरू तान्दै हुनुहुन्छ, हेर्नुहोस् त। ओहो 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 गड प्लिज, गड ब्लेस। अन्तिममा हामी यो मल टिप्न सफल भएकै छौँ। उहाँको साहस हेर्नुहोस् न। हेर्नुहोस् त मैले टिपिरहेको छु। ओहो यो सबै टिप्नु साथीहरूले खानुहुन्छ। हाम्रो चाहिँ उकालोको यात्रा हुन्छ। यसमा कुनै सिजन फल्छ, कुनै सिजन फल्दैन। हजुर यो पत्तीमुलो खासै पत्तीमुलो के गर्दो रहेछन्? यसको चाहिँ सुकाएर चाहिँ पाकेपछि सुकाएर माडाहरू बनाउने, चटनीहरू बनाउने। यो अमिलो प्रजाति हो भन्नु। यो गुँयेली है, यो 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 अहिले हामी देखेर गुँयेली होइन त? यो चाहिँ हाम्रो चाहिँ गुँयेली हुन्छ। गुँयेली तपाईँले सुन्नुभएको छ कि छैन? गुँयेली भन्ने फल हुन्छ एउटा होइन, जङ्गलमा पाइने गर्छ। यति हाई अल्टिट्युडमा फल्ने चिज रहेछ यो, थाहा पाएर राखौँ है त। यसको बुट्टा अगाडि देखिरहेका छौँ हामीले। साँच्चै नै दर्शकवृन्द यो गुराँस त लेकमै फुल्ने कुरा हो त होइन त? तपाईँले बुझ्नु भएको छ नि। भन्नुहोस् त अहिले हामी गुराँस फुल्ने ठाउँमा आइपुगेका छौँ। यो फुल फुलेको छैन, रुख देखाउन मात्रै समर्थ्यम है। फुल फुल्ने बेलामा आउँदा म तपाईँहरूलाई पक्कै नै यो गुलाब बन्न आयो, मलाई गुराँसको फुल देखाउने नै छु। छौँ झुक्राङकोटमा
अहिले खानेपानी हामीले हरिपाउ, जुम्लेटी, छरेपानी, कुरेचौर, नेपान्थोक, केवरेको वृहत खानेपानी योजना सञ्चालनको लागि यहाँ खच्चडबाट बोकाएर भाँजे भन्ने ठाउँमा हामीले खानेपानीको मुहानमा सामग्रीहरू लाँदैछौँ। त्यस क्रममा यहाँ खच्चडहरू देख्न सकिन्छ र हामी आज एक दिने ट्रेकिङ रुट अन्तर्गत हामी टानको टोलीसहित अहिले हामी झुप्राङकोटमा आइपुगेका छौँ। यो निकै रमणीय ठाउँ छ। यो माछापुच्छ्रेको काखमा हामी आइपुगेका छौँ। त आदरणीय अध्यक्षज्यू, पोखरा महानगरपालिका भइरहँदा खच्चडले यसरी सामान बोकिरहेको यो पनि महानगरपालिका, यसलाई अलिकति तुलना गरिदिनुहोस् न। पोखरा महानगरपालिका हिजोका गाविसहरू पनि जोडेर बनेको महानगरपालिका हो। हजुर। र अर्मला आफैमा एउटा गाविस हो हिजोको। हजुर हजुर। र पछि महानगरको 16 नम्बर वडामा यो वडा गाभियो। हजुर। र अर्मलाको 8000 हेक्टर कालीलेकको घना जङ्गल छ र यहाँ पानीका थुप्रै स्रोतहरू मुहानहरू छन्। पारिपट्टि साब्जेको मुहान छ। तपाईँ आफू पनि त्यहाँ गएर देखेर आउनुभएको छ पानीको मुहान। यता वारिपट्टि भाँजेको मुहानमा खानेपानी ल्याउनको लागि यसरी खच्चडहरू अहिले प्रयोग भइरहेका छन्। यो निकै रमणीय ठाउँ छ। यो उत्तरी पोखरा हो। यसलाई हामी पोखराको उत्तर पोखराको रूपमा विकास गर्न चाहन्छौँ। अनि आज यो ट्रेकिङ पदयात्राको कुरा पनि जोडिदिनुहोस् न। हामी यहाँसम्म आयौँ। यो ट्रेकिङ पदयात्रा टानसँग हामीले अनुरोध गरेर ट्रेकिङ एजेन्सीका साथीहरू धेरै आउनुभएको छ। करिब 70 जना उहाँहरू हुनुहुन्छ। आज हामी 100 जनाभन्दा बढी साथीहरू यो 1 डे ट्रेकिङ हाइकिङ रुट यो अमला बिसाउने, धार्मी, ढिकी डाँडा, आलेबारी, झुप्राङकोट, साब्जे, बलाङ्गे, चोको डाँडा, अर्मलाकोट हुँदै यो मौजासम्म जोडिने यो ट्रेकिङ रुट हो र सिक्लेससम्म यो ट्रेकिङ रुट पुग्छ। यसरी बनेको यो ट्रेकिङ रुटलाई हामीले भोलि आवश्यक पर्दा पैयुँसम्म पनि जोड्ने गरेर हामीले यो रुटलाई लैजान खोज्दैछौँ। यो भनिरहँदाखेरि अध्यक्षज्यू, तपाईँ त अहिले वडाध्यक्ष हुनुहुन्छ। वडाध्यक्ष मात्रै रहँदा तपाईँका योजनाहरू कति सफल होलान् नहोलान्। अब स्थानीय चुनाव पनि आइसकेको छ, प्रदेशको चुनाव पनि आइसकेको छ। तपाईँ यो वडाध्यक्षमै फेरि दोहोऱ्याउने उसमा हुनुहुन्छ या केमा हुनुहुन्छ? म आफूले वडाध्यक्ष भएर गर्नुपर्ने जति काम लगभग सबै गरिसकेको छु। तसर्थ म वडाध्यक्षको हिसाबले 5 वर्षमा गर्नुपर्ने काम जति सबै गरिसकेको हुँदा म फेरि वडाध्यक्ष भएर रहनभन्दा पनि पार्टीको अरू जिम्मेवारीमा अथवा पार्टीले भोलि अन्य मोर्चामा खटाएको खण्डमा जस्तै तपाईँलाई अब त प्रदेशको सांसद अथवा सङ्घीय सांसदका कुराहरू पनि होलान्, त्यहाँ तपाईँले त्यस्तो केही विचार गर्नुभएको छैन? पार्टीले आवश्यकता महसुस गर्यो भने म पार्टीले जिम्मेवारी दिएको जुनसुकै फाँटमा पनि पर्यो भने चुनाव पनि लड्न तयार छु र पार्टीको जिम्मेवारी पनि निभाउन तयार छु। र अहिले म महानगर कमिटीको पार्टीको सचिव पनि छु र अहिले मेरो दायित्व भनेको स्थानीय निर्वाचनमा 33वटा वडामा नेकपा एमालेलाई अगाडि बढाउने, एमालेका उम्मेदवारहरूलाई जिताउने नै मेरो प्रमुख काम हुन्छ। हस् त, हस् धन्यवाद। मिनरल वाटर भन्दा कम्ती नभएको यो पानी। आज हामी कहाँ छौँ? झुप्राङकोटमा छौँ आदरणीय दर्शकवृन्द। अहिले म 1 दिवसीय पदयात्राको क्रममै छु। टानले आयोजना गरेको यो कार्यक्रमका अध्यक्ष सुशील पौडेलसँग कुराकानी गरौँ। आउनुहोस्, यो टानको उद्देश्य के हो उहाँसँग कुराकानी गरौँ। नमस्कार, मेरो नाम सुशील राज पौडेल। म ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल गण्डकी। यो टान भनेको संस्था हाम्रो पदयात्रा व्यवसायीहरूको छाता सङ्गठन र यसले चाहिँ पदयात्रा क्षेत्रमा पर्वतीय पर्यटन र हिमाली पर्यटनमा दखल राख्ने हामी व्यावसायिक संस्था भए हुनाले आज यो कार्यक्रम हामीले चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 16 र 19 मा पर्ने यो झुप्राङकोट डाँडामा आज हामी छौँ र यसको उद्देश्य आज एकमात्र मूलभूत उद्देश्य भनेको पर्वतीय पर्यटन र पदयात्रा पर्यटनलाई अलिकति विस्तारित रूप गर्नुपर्छ र यो दिगो पर्यटनका लागि, सस्टेनेबल टुरिज्मका लागि र यो ग्रामीण पर्यटनका लागि हामीले चाहिँ यी विभिन्न चाहिँ यो दूरदराजमा लुकेर रहेका ग्रामीण क्षेत्रमा रहेका र प्रवर्धनको हिसाबले अलिकति चाहिँ प्रवर्धन हुन नसकेका क्षेत्रहरूलाई कसरी अब प्रवर्धन गर्नुपर्छ। यति राम्रो सुन्दरता बोकेको यो क्षेत्रहरू, यति राम्रो सम्भाव्यता बोकेका यी क्षेत्रहरूको अब पहिचान हुन जरुरी छ। यो पहिचान हुन ढिला भइसकेको छ। यद्यपि अझै पनि केही ढिला भएको छैन र यसलाई जतिसक्दो छिटो पहिचान गर्ने, प्रवर्धन गर्ने यहीँका स्थानीयवासीहरूले यसको स्वामित्व लिने गरी र व्यावसायिक हिसाबले पनि यो क्षेत्रहरूको प्रवर्धन गरेर हामीले यसलाई कसरी चाहिँ अझ धेरै अन्तर्राष्ट्रिय स्तरमा र चाहिँ यो राष्ट्रिय स्तरमा प्रवर्धन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ पदयात्रा पर्यटनको माध्यमबाट, ग्रामीण पर्यटनका माध्यमबाट र यो क्षेत्रको समग्र क्षेत्रगत विकासका लागि पर्यटकीय उद्देश्यका साथ आज हामी सम्पूर्ण चाहिँ टान परिवारहरू र विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने साथीहरू र सञ्चारकर्मीहरू आज यो क्षेत्रमा आएका छौँ। सुशीलजी, हामी तपाईँसँग कुराकानी गरिरहँदाखेरि
आज तपाईँहरू टानको प्रमुख आयोजनामा यहाँ आउनुभयो। आज आएर मात्रै त पक्कै पनि पर्यटनहरू बढ्ने कुरा त होइन होला, यहाँको जनताले बुझ्ने कुरो नि त होइन होला। मलाई यति भनिदिनुहोस् न प्रष्टसँग, जनताले सामान्य शब्दमा जनताले बुझ्ने गरी तपाईँहरूको संस्थाले के गर्छ? ओके, यसमा के छ भने हामीसँग जोडिने व्यवसायी साथीहरू भनेको जसले अन्तर्राष्ट्रिय पर्यटनलाई नेपालमा भित्र्याउनुहुन्छ, आफ्नो आइटिनरी बनाउनुहुन्छ, पर्यटकहरूका लागि यति दिनदेखि यति दिनसम्मको एउटा गन्तव्य र एउटा त्यो कहाँदेखि कहाँको यात्राको तय गर्ने भन्ने त्यसको यात्रा निर्धारण गर्ने सेड्युल भन्छौँ हामी, त्यो बनाउने सम्बन्धित र जानकार व्यावसायिक निकाय भनेकै ट्रेकिङ एजेन्सिजहरू हुन्। हजुर, र ती व्यवसायहरूले नै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय पर्यटन र नेपाली पर्यटकहरूका लागि अबको आफ्नो गन्तव्यमा यो ठाउँको पहिचान भइसकेपछि रमाइलो ठाउँ छ, तपाईँहरू यो रमाइलो ठाउँ घुम्न किन नजाने, आउनुहोस्, तपाईँहरूलाई 1 दिनको 2 दिनको 3 दिनको पदयात्राका माध्यमबाट यी गाउँहरूमा चाहिँ जानका लागि हामीले आइटिनरी बनाएका छौँ, यात्रा तय गरेका छौँ भनेर यसको हामीले प्रवर्धन गर्ने र त्यसलाई सेल गर्ने र आगामी दिनहरूमा यहाँ चाहिँ पर्यटकहरूको सङ्ख्या बढाउन मद्दत गर्ने। हामीले जनतालाई अझै प्रष्टसँग भन्नु पर्दाखेरि तपाईँहरूको यो टान भन्ने संस्थाले एउटा योजना बनाउँछ। हजुर, त्यो योजना अनुसार जो घुम्न चाहनुहुन्छ उहाँहरूको लागि यो पनि गन्तव्य हो है भनेर ल्याउनको लागि तपाईँहरूले यहाँको जनतालाई जागरुक बनाउन आएको हो भनेर बुझ्दा हुने हो आज? अनि यसको लागि सबैभन्दा जनता जागरुक पनि हुनैपर्छ, यहाँको सम्बन्धित स्थानीयहरू जागरुक पनि हुनैपर्छ, किनभने उहाँहरूले नै अब पर्यटन कहाँबाट आउने हो, कसले ल्याइदिने हो हाम्रा पर्यटन भन्ने खालको त जिज्ञासा हुन्छ नि त स्थानीयहरूमा हैन। त्यसका लागि हामी जति पनि आज यहाँ उपस्थित हुनुभएका व्यवसायी साथी हुनुहुन्छ, नेपाल सरकारको तपाईँको चाहिँ आधिकारिक निकाय ट्रेकिङ एजेन्सिजहरू जसले सरकारकै आधिकारिकता प्राप्त गरेको छ र पर्यटकहरूलाई डुलाउनको लागि उहाँको भ्रमण तय गर्नका लागि र गन्तव्य तय गर्नका लागि यी सम्पूर्ण साथीहरूले आफ्नो कम्पनीबाट राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा आफ्नो वेबसाइटमा आफ्नो आइटिनरीहरूमा यो गन्तव्यलाई पहिचान गरेर आफ्नो आइटिनरीभित्र राख्नुहुन्छ। र आज हामीले यहाँको जनसमुदायलाई के भन्छौँ भने यी सबै व्यवसायी साथीहरूले अन्तर्राष्ट्रिय क्षेत्रसम्म यो ठाउँ अहिलेसम्म देख्नु भएर रहन्छ, धेरैजनाले आज देख्नुभयो, अचम्मै लाग्नुभयो, यति नजिक भएर पनि यो पर्यटन क्याइसिङ पुलबाट पारि जान नसकेका रहेछ, हामीलाई चाहिँ माफ गर्नु होला, यति नजिकको गन्तव्य हामीले चिन्न सकेका रहन्छौँ भनेर आज धेरै साथीहरूको हामीले गुनासो पनि सुन्यौँ। आगामी दिनहरूमा हाम्रो प्रयत्न भनेको हामीले आह्वान गर्ने हो, ल व्यवसायी तपाईँले स्थलगत भ्रमण गरेर यो ठाउँमा आफ्नै पैतालाले टेकेर यो ठाउँ देख्नुभयो, आगामी दिनहरूमा यसका सम्भाव्यताका बारेमा यसलाई 1 दिने पदयात्रा, 2 दिने पदयात्रा अथवा कति दिने पदयात्रा अथवा यो पदयात्रा सँगसँगै अरू यहाँबाट जोडिने सकिने पदयात्राका दूरीहरूमा कसरी जोड्न सकिन्छ त्यो तय गर्ने तपाईँहरूको जिम्मा। पर्यटकहरूलाई कुन मोडालिटीबाट ल्याउने, अब डे हाइकमा ल्याउने अथवा ट्रेकिङमा लाने भन्ने तपाईँहरूले आइटिनरी बनाएर आफ्ना पर्यटक आफ्नो पाहुनालाई कन्भिन्स गर्ने, उहाँहरूको चित्त बुझाउने गरी भ्रमण तय गर्ने गरी यो कार्यक्रम गर्नुहोस् है भनेर चिनाउनका लागि हामीले उहाँ व्यवसाय साथीहरूलाई यहाँ लिएर आएको। एकदम खुसी लाग्यो। हामी कार्यक्रमको अन्तमा छौँ। अब तपाईँहरू यहाँ एउटा पदयात्रा गरेर आज आउनुभयो, भोलिबाटै तपाईँले त्यस्ता यात्रीहरू ल्याउन पर्यो भने के देख्नुभयो भनिदिनुहोस् न, सम्भावना के देख्नु? भोलि नै मानौ भोलि नै तपाईँले एउटा योजना गर्नुभयो, अब यस्तो छ, यसमा चाहिँ पर्यटन भनेको कसरी राख्नुहुन्छ, कसरी बसाल्नुहुन्छ यति भेग छ नि। हजुर, हामीले साधारणतया जति पनि ठाउँमा खाना र बस्नको व्यवस्थाहरू भएका ठाउँहरू छन् ती ठाउँहरूमा स्थानीय व्यवसायी साथीहरूले सञ्चालन गर्नुभएको खाना बस्नको व्यवस्थापनका ठाउँ छन् भने हामी उहाँहरूलाई त्यही नै व्यवस्थापन गराउँछौँ। यदि त्यस्ता ठाउँ छैनन् भने हामीले अब जस्तै टेन्टहरू भयो, खानेकुरा भयो, ती सरसामग्री हामी बोकेर ल्याउँछौँ, त्यसलाई हामी क्याम्पिङ ट्रेक भन्छौँ। र यो ठाउँ भनेको क्याम्पिङ ट्रेकको अवधारणामा पनि असाध्यै सुन्दर र त्यसको चाहिँ एउटा चाहिँ अवसर बोकेको डाँडा भएको हुनाले अब यहाँ धेरै साथीहरूले भन्नुभयो हामी अब क्याम्पिङ ट्रेकको अवधारणाबाट यो ठाउँमा आउँछौँ, क्याम्पिङ ट्रेक चलाउँछौँ, पहिलो दिनको क्याम्प यो ठाउँमा रहन्छ र त्यस पछाडि यहाँबाट हामी सिक्लेससम्मको अथवा तारा हिलटपसम्मको ती ट्रेकिङ ट्रायलहरूमा कनेक्टिभिटी जोड्ने गरी अबका हामी चाहिँ योजनाहरू अगाडि बढाउँछौँ भनेर भन्नुभएको छ र त्यसरी तपाईँहरू आउनुहुनेछ। हामी आउँछौँ यो ठाउँमा भोलिका दिनहरूमा यदि स्थानीयवासीले चाहिँ कुनै एउटा टी हाउस बनाउनु भयो, सेवा सुविधा पर्यटकहरूको लागि खाना बस्नको सुविधाका लागि केही एउटा चाहिँ सानो स्तरबाट सुरु गरेर केही बनाउनु भयो भने, किनभने पदयात्रा क्षेत्रका धेरै होटलहरू धेरै क्षेत्रहरू आज बनेका होइनन्। तपाईँको चाहिँ 70को दशकबाट 60को दशकबाट जब नेपालमा पदयात्राको व्यावसायिक रूपमा सञ्चालन भयो 60को दशकदेखि, त्यसपछि सानो स्तरबाट सुरु भएर अब ती क्षेत्रहरू
आज भर्खरै भन्ने बित्तिकै बनाएको होइन, हामीले यो बनाउनको लागि ढिला भइसकेको रहेछ, पहिचान गर्नको लागि ढिला भइसकेको रहेछ। यद्यपि अब ती कुराहरूलाई थाती राखौँ, अब नै सुरुवात गरौँ, नयाँ सुरुवात गरौँ र नयाँ सिराबाट जे जति सकिन्छ। अब यहाँको स्थानीय व्यवसायी साथीहरूले पनि केही हदसम्म आफ्नो चाहिँ सानो लगानी अथवा चाहिँ केही सानो लगानीबाट सुरु गर्नुभयो भने त्यसले विस्तारित रूप लिन सक्छ र पर्यटकहरूलाई सेवा सुविधा बढाउने हिसाबमा पनि त्यसले काम गर्न सक्छ। हस् त, यो सानो कुराकानीमा तपाईँले यो ठाउँलाई प्रवर्धन गर्नको लागि, प्रमोट गर्नको लागि जुन पहल गर्नुभयो यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यो आजको भेटबाट म पनि बिदा चाहन्छु। प्रकाश अधिकारी, नमस्ते। हामीले हामीले आयोजना गरिरहँदाखेरि, यो गन्तव्य पहिचानको कार्यक्रम आयोजना गरिरहँदाखेरि यो आज धेरै कार्यव्यस्तताको बावजुद पनि तपाईँ यो उकालीमा हामीलाई साथ दिएर यहाँसम्म आउनुभयो। हाम्रो यो कार्यक्रमलाई तपाईँको एउटा चाहिँ टेलिभिजन च्यानलबाट कभरिङ गरेर हामीलाई पनि यो खालको एउटा हामीलाई मात्रै नभइकन समग्र क्षेत्र विकासको लागि यो खालको चाहिँ वातावरण अवसर सिर्जना गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँको सञ्चार माध्यमबाट पनि यी क्षेत्रहरूका, यी लुकेका क्षेत्रहरूको पहिचान गरी प्रवर्धनमा यहाँहरूको पनि उच्च भूमिका रहन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। धन्यवाद हजुरलाई। मेरो नाम संस्कृति शर्मा, म चाहिँ ह्याप्पी ट्रेक्सबाट आएको। आज यहाँ टानले हामीलाई यहाँ लिएर आएको छ यो भिप्राङकोटमा, जुन हामी घार्मीबाट आयौँ। यहाँ चाहिँ त्यो रमाइलो छ ठाउँ, सौन्दर्य प्रेमीहरूलाई चाहिँ आउनलाई राम्रो छ। बाटोमा कुनै कुनै ठाउँमा अप्ठ्यारोहरू छ, त्यो अप्ठ्यारोहरूलाई पनि निहाल्दै हामी ट्रेकिङ व्यवसायमा लागेकाहरू पदयात्रीहरू जसरी नै आउन सक्छौँ। तर यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ टी हाउस भएदेखि बेस्ट हुने थियो। पाहुनाहरू लिएर आउँदाखेरि आएर क्याम्प बस्न नै रमाइलो हुने थियो। पाहुनाहरू आउँदाखेरि खुसियाली मनाउनु हुन्थ्यो। राम्रो छ ठाउँ, राम्रो छ। सबै पदयात्रीहरू आइदिनु होला, आउँदा बस्दा रमाइलो हुन्छ सबैजनालाई। भनेपछि तपाईँ यहाँ आइरहँदा कसरी त यहाँ पदयात्रीहरू ल्याउन सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ, केही सम्भावना तपाईँले देख्नुभयो? ल्याउन सकिन्छ। 1 डे भन्दाखेरि नि 1 नाइट 2 डेजको लागि चाहिँ सम्भावना बोकेको ठाउँ जस्तो लाग्छ। हजुर हजुर, भने तपाईँहरू विदाउट यहाँ कोही केही नहुँदा पनि यो गन्तव्य ठाउँ हो भन्ने कुरो तपाईँको मनले पर्सेप्सन गरे कि गरेन? गरेको छ, तर यहाँ चाहिँ टी हाउस हुनु पर्यो। नाक खुम्च्याउनु भयो तपाईँले? हैन, टी हाउस हुनु पर्यो। टी हाउस हुनु पर्यो, बीचबीचमा हुनु पर्यो कि यहीँ हुनु पर्यो भन्नुभएको? हैन, बीचबीचमा पनि हुनु पर्यो। यहाँ हुनु पर्यो भन्ने छ कि? यहाँ पनि हुनुपर्छ। हजुर, किनभने पाहुना आएपछि त मेन बस्ने ठाउँ त यहाँ हो नि त। हजुर हजुर हजुर। भनेपछि यहाँ न्यूनतम बाटोमा टी हाउसहरू भइदियो भनेदेखि हामीलाई अलिक सजिलो हुन्थ्यो कि भन्न खोज्नु भएको। हस् त, यो तपाईँहरूको यो पदयात्रा कार्यक्रम सफल भएको हामी पनि देख्न चाहन्छौँ र यो स्थानलाई प्रवर्धन गर्नको लागि, पदयात्रा ल्याउनको लागि के भूमिका खेल्न सकिन्छ भन्ने कुरामा हामी जनप्रतिनिधिसँग पनि कुराकानी गर्न अहिलेलाई बिदा चाहन्छु। किन रह्यो यसका दुई मतहरू छन्। हामीले बुढाखाडाहरूसँग सोद्धा र हामीले पाएको आँकडामा यहाँ पहिला गुरुङ राज्य थियो। गुरुङ राज्यमा दुईटा झुमाहरूले यहाँ तप गर्नुहुन्थ्यो, यानि कि त्यो ठाउँमा बस्नुहुन्थ्यो। त्यसैले यसलाई झुमाकोट हुँदा हुँदै झुप्राङकोट भएको भन्ने बुढापाकाहरूको भनाइ थियो र त्यो कुरो मैले लिपिबद्ध गरेर लेख पनि लेखेको थिएँ। त्यस्तै अर्को मत छ, यहाँ त्यो कुरा पनि मलाई फेरि झुममा आवाज आउँछ अरे, त्यो उसमा आवाज आयो योगीहरूलाई। त्यसैले यहाँ त झुम्का दिँदो रहेछ भन्दै झुम्राकोट भएको भन्ने इतिहास पाइएको छ। त्योको मणिबाट, हजुर मणिबाट हामी जाँदैछौँ। मणि उहाँ पर्छ, उच्च पर हामी झुप्राङकोटको मन्दिरमा जाँदैछौँ अहिले, जहाँ सेनाहरू विगतमा सेना बस्थे र जहाँ देवीको पूजा हुन्छ। हस्, कोट मन्दिरको हजुर एउटा पूजा गर्ने भाग हो, पाठ हो। हजुर, अब यो के को लागि परेको हैछ भन्ने विषयमा यो धर्म के अरे मान्छेहरू आउँदा यो ठाँटीको रूपमा विकास भएको हो कि मन्दिरै यही हो भन्ने कुरा अनुसन्धानको विषय हुनुपर्छ। किनभने योमा पहिला मूल मन्दिर पत्ता लगाइसकेपछि यसको सबै कुराहरू थाहा हुन्छ। भनेपछि यो बङ्करको जस्तै पनि हो, देखिन्छ। बङ्करमा देखाइन्छ। ए ल हामी अहिले यो इतिहासकै कुरा गरिरहेका छौँ, जहाँ विगत 500 वर्ष अघिदेखि पहिला बनेको बङ्करको कुरा गरिरहेका छौँ। हेरौँ त बङ्कर कस्तो रहेछ। हामी झुप्राङकोटको उकालो गइरहेका छौँ, देख्न सक्छौँ। यो त्यो मन्दिरको अथवा त्यो कोटको एरिया यो पर्खाल देखिरहेको छ। यो त सामान्य पर्खाल देखिरहेछ, प्रकाश देखिरहेछ। अब यसको तल बङ्कर हुन्छन् अनि आडो हुन्छन्। त्यो हामीले तल चौतारा चाहिँ देखिएको आडो, तर भत्के कि
भत्के यहाँ त सबै मान्छेहरू बस्दा त आदरणीय दर्शकवृन्द यो बङ्कर जस्तै देखिन्छ र बुढा बुवाहरू जो 70-80 वर्ष पुग्न लागेका बुवाहरू यहाँ देख्नुहुन्छ तपाईँले जस्तै काट्दै पनि हुनुहुन्छ। यो इतिहास हो, यो इतिहास खोज्नको लागि राज्यले पहल गर्नुपर्छ। यसलाई पर्यटनको हिसाबले दृष्टिकोणले पनि राज्यले केही लगानी गरोस्, यसको खोजबिन गरोस् भनेर भन्न चाहनुहुन्छ हाम्रो आदरणीय गुरु हुनुहुन्छ ठाकुर प्रसाद गुरु हुनुहुन्छ। सर, यो बङ्करहरूको बारेमा यत्तिकै अहिले हामीले यो देखाइरहेर मात्र त के नै यसको भ्यालु होला र, होइन त? यसलाई राज्यले चासो दिनुपर्ने बारेमा के भन्न चाहनुहुन्छ भन्नुहोस् त। पुरातत्व विभागले, हजुर, सैनिक विभागले, हजुर, यी हाम्रा जो कोतहरू थिए, हजुर, थाना किल्लाहरू थिए, हजुर, त्यसलाई त्यति वर्षका विज्ञहरू ल्याएर हजुर, अहिले हामीले बङ्कर त देखाइदियौँ त। हजुर, हजुर। अब यो बङ्कर 400-500 वर्ष पुरानो त हो त। किनभने यो यहाँ बिजुर्गी शाहको त्यो कुलमण्डल शाहको बिजुर्गी थाइलो छोरा आएरै बसेको, यहाँ आएर कोत बनेको भनेको कुरा पनि त 500 वर्ष भइसक्यो। 500 वर्षमा हामी यो अवस्था देखाइरहेछौँ। यो भनिरहँदा अहिलेका जुन सेनाका ब्यारेकहरू छन्, सेनाका प्रमुख मान्छेहरू छन्, अथवा पोखराकै कुरा गरौँ यहाँ पनि सेनाध्यक्षहरू छन्, उनीहरूलाई यसको बारेमा जानकारी होला कि नहोला? बिल्कुल छ। त्यसको बारेमा मलाई फुलबारी ब्यारेकले, हजुर, फुलबारी ब्यारेकले फोकल पर्सनको रूपमा लिएर हजुर हामी माझी मोदी पर्वत भ्रमण गरिरहेछौँ। अब उनीहरूलाई नि अर्थअभाव हुनसक्छ, त यसको मानेमा यिनीहरू पोजिटिभ छन्, सकारात्मक छ। र यस्तै यहाँका स्थानीय जनता, सरकार, व्यक्तिहरू र नेताहरू र पुरातत्व विभाग समेत यहाँ समेटिन आवश्यक छ, ताकि यी पुरातत्व ठाउँका 100 वर्षको चिज त पुरानो हुन्छ भने 500 वर्षको पुरानो चिज देखाइरहेछौँ। हाम्रो नाङ्गो आँखाले हेर्दा यो पर्खाललाई भ्याउँदैन, त यो भित्रको संरचना विज्ञहरूले यस्तो छ भने देखाउन सक्नुहुन्छ अहिले पनि, जस्ताको तस्तै। त्यसैले यसलाई उत्खनन हुन जरुरी छ, अनि यसलाई चाहिँ भएका कुराहरूलाई चाहिँ संरक्षण गर्न जरुरी छ। जहाँ देवीको मन्दिर छ, मानस देवीको छ, त्यो हामी अहिले देवीको मन्दिरमा पनि जाए नै छौँ। अहिले हामीले यति भनिदिनुहोस्, यो राज्यले खोज्न जरुरी छ, राज्यलाई थाहा छ, राज्यलाई थाहा छ। राज्यले कानमा तेल हाल्न बसेको छ। यसको मतलब यस्तो ऐतिहासिक ठाउँहरूलाई उजागर जसले पर्यटन प्रवर्धनमा अगाडि बढाउन प्रमुख भूमिका खेल्नेछ भन्न खोज्नु भएको छ हजुरले? हो, बिल्कुल। पर्यटन मात्र पर्यटन हेर्नेको लागि मात्रै। अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो, जस्तै यो यहाँ ओलीको कुरा पनि गर्नुभएको थियो, ओली भनेर भन्नुभएको थियो। बाली जब असिनु पर्छ, कसैका चाहिँ मन्त्र तन्त्रले असिनु धपाउने कुरा हुन्छ, हजुर, त्यसमा उहाँहरू मन्त्र तन्त्र जानेको हुनुहुन्छ। त्यसैले त्यो बादललाई पन्छाएर आफ्नो क्षेत्रमा असिनु नपार्नको लागि हजुर यहाँ ओली बस्ने ठाउँ हुन्थ्यो, छ र हुन्छ, फरक पनि हुनुहुन्छ। उहाँहरू गरिराख्नु भएको छ, तर उहाँहरूलाई त्यो राज्यले अथवा अरूको हेर्ने दृष्टिकोण त के छ, फरक हुन सक्छ। यो वैज्ञानिक युगमा आएर पनि तपाईँले अहिले यो भनिरहँदा कता कता अप्ठ्यारो लाग्दैन? यो कुरा लाग्दैन, किनभने यन्त्र मन्त्र र तन्त्र तीनटा कुरा हुन्छन्। अब अहिलेको राजनीतिक कुरामा तन्त्र भनेको नारा हो, यन्त्र भनेको संगठन हो, मन्त्र भनेको मूल नारा हो। भनेपछि त्यतिखेर ओलीहरूले असिना यहाँ पर्नबाट जोगाएका पक्का हो। बिल्कुल हो, कथा छन्, कथा। तपाईँले त मन्त्र पनि सम्झनु भएको छ भन्ने सुनेको थिएँ, त्यो मन्त्र के भन्न आउँछ तपाईँलाई? मैले अहिले पनि बताएँ, भन्नुहोस् त, त्यो मन्त्र भन्नु। सबै त मिल्दैन हजुर, एउटा मैले यहाँकैबाट सुनेको र म त्योसँग अनुसन्धान गरिरहेको। आदरणीय दर्शकवृन्द, अहिले यहाँ 500 वर्ष अगाडि भएका इतिहासका कुरा गरिरहँदा ओलीहरूको बसोबास पनि यहीँ थियो भन्दै गर्दा असिना परेका असिनाहरू होइन, अब यहाँ नपर तिम्रो उता जाऊ भनेर भन्नको लागि प्रयोग गरिएका मन्त्र पनि भन्न सक्ने हाम्रो आदरणीय गुरुको मुखबाट पुरै मन्त्र त के नै होला र जति हुन्छ त्यति उपलब्ध गराइदिनुहोस् न। 64 योगिनीका खप्पर फोरिएकै भैरम बिराका खप्पर फोरी राङ रिङ छाङ छेङ छाटीपाटी जाइदर देवका बाना चलायो, यस्तो मन्त्र प्रयोग गर्थे। अरू मन्त्रहरू यहाँ हामीले भनेनौँ, हजुर, चाहिँ बाहिर भन्नु हुन सक्ने मन्त्र भएको हुनाले। भनेपछि यस्तो मन्त्र भनेपछि त्यतिखेरका मान्छेहरूको योग थियो होला, तपस्या थियो होला, के थियो होला, बलले पानी पार्दैन थियो। त्यो मन्त्र मात्रै आफै पावरफुल थिएन, उहाँहरूको आफ्नो तप थियो होला, जप थियो होला, सबैले गर्दा यो मन्त्र काम लागेको होला। त्यो पनि त होला नि, होइन त? त्यसो भएदेखि यन्त्र मन्त्र तन्त्र भनिरहेको कुराहरू, फेरि उहाँहरू यन्त्र गाड्नुहुन्छ, चक्र गाड्नुहुन्छ। हजुर, अब यी कुरा जाँदा व्यापक विषय। हजुर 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 हुन्छ। अहिले हामी यो यात्रालाई निरन्तर दिँदैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरू कतै पनि नजानु होला। यो रमाइलो, रोचक र सभ्य भव्य कार्यक्रम मैले बनाइरहेको छु, तपाईँ टाढा नजानुहोस्। अहिले हामी रहनुहोस्। यो दुईटा प्रकारले प्रयोग गरिन्छ यो कोटहरूमा। हजुर, एउटा त यहाँ पानी जम्मा भएको पानी, वर्षामा आएको पानीले हात हतियारलाई सान लाउनको लागि
यो कोतहरूमा प्रयोग गर्ने चिज ओखल। अर्को यहाँबाट औषधि कुटेर यहाँबाट खाइने के अरे यो औषधि बनाउने कामको लागि र अर्को यो ओखलको काम हो यो चराचुरुङ्गीहरूलाई नि पर्यावरण रक्षाको लागि नहुँदा त यहाँको पानी खान्छन्, यहाँ पानी भरिन्छ। यो अहिले हाम्रा पूर्वजहरूले खोलेको कारण यो हो। यी कोही घर बस्तीका ओखलहरू पनि भेटिन्छन् धान कुट्ने, त पर्या बढी त्यतिखेरको चाहिँ यो अरू कुट्नको लागि पनि यो हातले कुट्ने हुनाले यस्ता ओखलहरू दरबार वरपर गाउँ बस्ती भएको ठाउँमा हुन्छन्। आदरणीय दर्शकवृन्द, तपाईँहरू यो साँच्चै ओखल जतिसुकै जे भने पनि यसलाई नाटकीय रूप केही पनि छैन। यो जे छ वास्तविकता यहीँ देख्न सक्नुहुन्छ। यो ओखल नै हो, जुनसुकै बाहनामा बनाइएको तत्कालीन अवस्थामा भए पनि यो ओखल नै हो भनेर यहाँ सबैले भन्नुभएको कुरा हामी तपाईँहरूका सामु देखाइरहेका छौँ। यो ओखल नै हो नि त, होइन त? विभिन्न बाहनामा जुनसुकै बाहना बनाइएको भए पनि पर्यटनको लागि भए पनि 400-500 वर्ष अगाडि बनाइएको ओखल आज पनि यो छ। राज्यले यसलाई खोज्न जरुरी छ। कार्बन टेस्ट गर्यो भने यो के हो? यो राज्यले खोज्न जरुरी छ भनेर हाम्रा इतिहासका विद्यार्थी पनि हुनुहुन्छ होइन सर? तपाईँ त विद्यार्थी पनि हो, इतिहासको टिचर पनि हो, इतिहासको विद्यार्थी पनि हो, यसमा खोज गर्नुभएको छ। यो तपाईँले यो खोज गर्नुभएको कुरा यो मैले 3टा शब्द मात्रै भए पनि त्यो पुरातत्व विभागमा पारेको छु भन्नुभएको थियो। के पारेको छु भन्नुभएको भनिदिनुहोस् न मलाई। यो झोप्रा यो कास्कीका 24वटा कोटहरू मध्ये कोट त धेरै छन्। 24वटा कोटहरू मुख्य कोटहरू मध्ये झोप्राङ कोट, फलाङ कोट भनौँ सिद्धि हाम्रो यो रूपाकोट भने जस्तै यो पनि एउटा हो है भनेर उहाँहरूलाई कोटको बारेमा जानकारी दिएको छ। मतलब दिएर के भन्छु भने यदि कोही वैज्ञानिकले आएर यो कार्बन टेस्ट गर्छ भने पनि यो 400 भन्दा यता होइन। त्यसै हामीले इतिहास लेख्ने इतिहासको विद्यार्थी भने होइन, यो 400 वर्षभन्दा पुरानो यो ठोकेर भनिदिन्छौँ हामी। तपाईँले भन्नुभयो यस्ता ओखलहरू यस्ता उडारहरू यहाँ धेरै नै छन्। साँच्चै नै हामी यतिले नै अगाएका त कहाँ छौँ र तर पनि हाम्रो समय र व्यस्तताको कारणले यी उदाहरणका रूपमा मात्रै दिएर हामी अहिले मन्दिरतर्फ लाग्दैछौँ। आउनुहोस् मन्दिरतिरै जाउँ। यो साँच्चै नै सरकार पक्षलाई ध्यान दिन जरुरी नै ठान्दछु मैले पनि। यहाँ दिनभरि आउँदा पनि यो खोजेर अझै भेटिने धेरै भेटिने चिजहरू यहाँ भएको हुँदा सरकारी निकायलाई मैले विनम्र अनुरोध गर्दछु, किन सरकार तपाईँहरू यो पुरातत्व विभागबाट यस्ता चिजहरू खोजेर वास्तविकतामा ल्याउन सक्नुहुन्न? अब ल्याउनुहोस् न है, हामी यसलाई खबरदारी गरिरहनेछौँ। त हामी फाइनल्ली मन्दिरमा आइपुगेका छौँ आदरणीय दर्शकवृन्द। दर्शकवृन्द, हामीहरू साह्रै दुःख कष्टका साथ यहाँ आइपुगेका छौँ। यो झुप्राङ कोट साँच्चै नै राजाहरूको कुरा गरिरहँदा त्यो विरासतलाई कसैले बिर्सन सक्दो रहेनछ। आज हामी राजाहरूको जति कुरा गरे पनि त्यो विरासतलाई सम्झेर झुप्राङ कोटमा आइपुगेका छौँ। त्यो विरासत हो झुप्राङ कोटको यो मन्दिर। हेर्नुहोस् त, सबैका शिरहरू झुकेका छन्। हामी आस्थाले कति बाँधिएका छौँ। हाम्रा मनहरू कति ललायित छन् भगवानप्रति, हाम्रो मन कति आस्थावान छ यो ढोगाइले नै देखिन्छ। यहाँ घन्टी पनि छ, हामीले बुझिदेखेका छौँ। हजुर दर्शकवृन्द, मन्दिरको बारेमा पनि हाम्रो आदरणीय ठाकुर सर साँच्चै नै इतिहासका यहाँ भए मध्येका सबै जानकार मध्येका उहाँ जानकार पनि हुनुहुन्छ। सर, यो हामी झुप्राङ कोटको मन्दिरमा आइपुगेका छौँ। यो मन्दिरको बारेमा केही कुरा गरिदिनुहोस् न। धन्यवाद। यो झुप्राङ कोटको कोट भन्दा अब किल्लातिर गएँ। अब किल्ला हो। हजुर, यो किल्लामा कोटमा हतियार, हजुर, यो हतियारको पूजन हुन्छ कोट भन्दा। हजुर, सायद यहाँ हतियार पनि सायद राख्नु होला न, हजुर हतियार थियो तर यहाँ राखिन, त्यो लान सक्छन् पुरानो, ठिक छ। र यसको स्ट्रक्चर हेर्दा यो वीरता आकारमा बनेको छ। हजुर, र यसका 4 ढोकाहरू छन्। कुनै पनि दरबारहरूमा अथवा ठुला मन्दिरहरूमा 4 ढोका कमैमा मात्र पाइन्छन्। र यो जुन अरू अगाडिको शैली जनताद्वारा निर्मित छ यो बहुत राम्रो छ, पुरानै तरिकाले बनाइराख्नु भएको छ। र यहाँ एउटा कुरा के भुल भएछ भने यहाँ पुवाल हुन्थे,
यो बाटो बनाउने क्रममा पछि सदा यी पुवालहरू चाहिँ भने मेटिएछन्। यो युद्धको हेर्ने पुवाल हुन्थ्यो क्या यहाँ। हजुर पुवाल त्यो पुवालहरू थियो पहिला तपाईँ हुन्छ र थियो। अब यो होइन हुन्छ भनेर नीतिगत रूपमा हुन्छ भन्नुभएको या तपाईँले देखेको? मैले देखेको हजुर यो पछि निर्माण क्रममा सबै ज्ञान नहुन सक्यो। हजुर यो हो। अब यसले हामीलाई के बताउँछ भन्नुहुन्छ भने सह-अस्तित्वको विषय बताउँछ यो मोडले। हजुर यो गुरुङहरूको पनि त्यस्तै आस्था छ है भन्ने अथवा अथर्वेदीहरूको पनि अर्थ रहेको छ भन्नुहुन्छ। किनभने यहाँ त पहिला फेरि कस्तो भने मेन पूजा गर्ने नै गुरुङ हजुर ठिक छ, मलाई थाहा छ। मैले त्यो त्यही भएर तपाईँहरूको लेखेको छु। उहाँहरू कर्ता हो, उहाँहरू कर्ताहरू उहाँहरूको हो। यसको मतलब यो क्षेत्र गुरुङको हो। अनि यसो भएको हुनाले यसले सह-अस्तित्व भनेको यहाँ बाहुन यो छ नि, यसले यो मन्दिरमा आइसकेपछि गुरुङ भन्ने हुँदैन, सबै एकै छ, एक ढङ्गले चलिरहेको छ। त्यसैले यो साझा चौतारी। अनि यो अब यो त भयो यसका इतिहासका कुराहरू, यो हुनुपर्ने थियो। अनि यसैमा तपाईँ पनि जोडिनु भयो दाजु, नमस्ते। यो खास अलिकति तपाईँहरू त झन् यो गुरुङको जातिको पनि जोडिएको छ, यहाँ सबै जाति जोडिएको छ भनिरहँदा, अनि राजाहरू रजौटाहरू जोडिएको छ भनिरहँदा पण्डितलाई चाहिँ त्यो गुठी दिएको गुठी जग्गा। हजुर। तर अहिले पछि आएर के भयो भने पण्डितले चाहिँ हामी रागो दिन सक्दैन, त्यो गुठी त अब उहाँहरूको दाजुभाइहरू बाँडी सानो भइसक्यो होला। त्यहाँदेखि पछि हामीले के गर्यो भने यहाँको कर्तावाला चाहिँ हामी हो। त्यो भएर हामीले हाम्रो दाजुभाइहरू मिलेर दिँदै गर्छ ठुलो दसैँमा। त्यहाँदेखि दसैँमा पूजा गर्दाखेरि उहाँ पुजारी आएर पुजारीसँग हामी कर्तावाला हाम्रो खलकको जुन ठुलो आउँछ उहाँ बसेर पूजा गर्ने गर्छ। अनि हाम्रो यहाँ चाहिँ सबै वार्षिक रूपमा पूजा हुन्छ या 2 वर्ष 3 वर्षमा एकपटक? वर्षमा 2 चोटि हुन्छ। वर्षमा 2 पटक हुन्छ। कहिले कहिले हुन्छ भनिदिनुहोस् न मलाई। दसैँमा चाहिँ नवमीमा हुन्छ। हजुर। चैत दसैँमा चाहिँ अष्टमीमा हुन्छ। अष्टमीमा हुन्छ। भनेपछि त्यतिखेर यहाँ बलि चढाउने काम हुन्छ। त्यो बलि कसलाई चढाउनुहुन्छ तपाईँहरू? भूमि देउता भनेर भनिन्छ। हजुर। अनि हामीले फेरि कस्तो भने त्यसमा तपाईँहरू मात्रै पार्टिसिपेट हुनुहुन्छ कि अरू जातिहरू पनि हुन्छ केही त्यस्तो भन्न मिल्छ? त्यस्तो यो जाति भन्ने छैन। हाम्रो यो खाल्टोको सबै जुन पनि हाम्रो के अरे गुरुङहरू भयो, ब्राह्मण भयो, दलितहरू भयो, जो पनि यहाँ आएर सहभागी हुन्छ। हजुर। सबैले राम्रो तरिकाले यो कोटमा वर्षको 2 पटक पूजा हुने कुरो तपाईँले बुझिहाल्नु भयो। यो बुझिरहँदाखेरि यहाँ के बलि चढाइन्छ? तपाईँहरू के पहिला त रागो भन्दा मान्ने कुरो भएन छ, त्यसपछि तपाईँहरू के बलि दिनु चढाउनुहुन्छ? यहाँ चाहिँ मेन चाहिँ रागो चाहिँ यहाँ बलि दिन्छ। हजुर। अनि खसीको चाहिँ बोकाको र भाले भनेपछि त्यहाँ के दिन्छ? रागो दिन्छ। अनि बोका कुखुरा पनि वहीँ काट्छ। हजुर हजुर। बोका चाहिँ यहाँ दिने यहाँ चढाउने चलन छ। यो मन्दिरमा आइसक्दाखेरि तपाईँहरूको यो मनोकांक्षा पुरा हुन्छ भन्ने त्यस्तो केही छ? त्यस्तो के छ भनिदिनुहोस् न। त्यो छ, यहाँ आएर पूजा गऱ्यो भने भागल दिनेहरू धेरै हुन्छ। हजुर हजुर। अनि पहिला भनिन्थ्यो नि पञ्चवली दिने, आदिसम्म भयो त्यो नभएर, नत्र पहिला चाहिँ पञ्चवली नै एकदम दिने गर्थ्यो। हजुर। अनि यहाँ चाहिँ भागल दिएर आयो भने के अरे आफ्नो मनोकामनाहरू पुरा हुन्छ भन्ने चाहिँ भनेपछि यो भक्कल दिने मान्छेहरू अथवा भक्कल गर्ने मान्छेहरू जहिले पनि आएर दिन सक्छ, आफ्नो खुसीले दिन सक्छ नि त। अनि यहाँ हामी कार्यक्रमको अन्तमा छौँ। अब हामी साँच्चै नै यो झुप्राङकोटको घार्मीदेखि झुप्राङकोट यात्राको अन्तिममा छौँ हामीहरू। हजुर। ब्राह्मण पहिला जाने, दलित पहिला जाने भन्ने हुँदैन, लाइनमा बस्यो सबै भाइबन्दी भन्ने केही पनि कस्तो राम्रो कुरा। तरिकासँग सबै जात जातिहरूले चाहिँ पूजा हामी पनि यो तपाईँहरूको राम्रो सिस्टमेटिकल्ली गरिने पूजालाई हामी पनि धन्यवाद दिँदै म फेरि अन्तिममा हाम्रो ठाकुर सरसित आएँ। सर यी कुराहरू सबै यिनै हुन् त? हजुर त्यही हो। उहाँहरू कर्ता, उहाँको पहिलो राज्य भएको हुनाले हजुर उहाँहरू हाम्रो गुरुङजीहरू कर्ता हो। हजुर। अनि यहाँका कर्ता उहाँ गुरुङजीकै मुखियारी थियो नि पहिला। हजुर हजुर हजुर। जब गुरुङजी कर्ता भइसकेपछि यो के अरे पण्डितजी चाहिँ यहाँको आचार्य र के अरे वास्तोलाहरू हजुर यहाँ चाहिँ आचार्य, विशेष आचार्य हो।
त पछि वास्तवलाका कुराहरू पनि आछन् त्यहाँ इतिहासमा थोरै आचार्यहरू नै यहाँको पहिला गर्नुभयो उहाँहरूले बोलाउनुहुन्छ उहाँकर्ता अब यसको कुरा के हो भने जहाँको राज्य थियो यहाँ गुरुङ राज्य थियो भने मैले उकाएको थिएँ नि गुरुङ राज्यहरूलाई कर्ताको रूपमा तिमी यहाँको गरी खाऊ तिमी नै हो भनेर उहाँलाई कर्ताको रूपमा छोडिदियो त्यही सिस्टम आएर पछि 1862 आउँदाखेरि उहाँहरूको पनि वीरता हरण भएको छ उहाँहरूले कर्ता काम गरे बापत त्यो राज्यले दिने हो त्यतिखेर राँगो पाठो यहाँ जो चाहिने बलि राज्यले दिनु पर्थ्यो अहिलेको राज्यले नि दिनुपर्छ तर के गर्नु भएको छ भने आफ्नो संस्कार जोगाउनको लागि गुरुङ बन्धुहरूले आफ्ना बलिहरू आफ्ना घरबाट ल्याउनुहुन्छ अनि अरूले भाकल गरेका व्यक्तिले लिएर आउँछन् है यो किसिमले चाहिँ यहाँ चलेको हो त आदरणीय दर्शकवृन्द अहिले हामी झुप्राङ कोटमा नै छौँ यही परिवेशमा हामीसँग नजिकै वडाध्यक्ष हुनुहुन्छ आउनुहोस् हामी उहाँसँग कुराकानी गरौँ उहाँ के भन्नुहुन्छ ज्यू नमस्कार नमस्कार आज तपाईँहरू लामो मिठो यात्रामा हुनुहुन्छ घार्मीदेखि झुप्राङकोटसम्म र अहिले तपाईँ गन्तव्यमा आइपुग्नु भएको छ झुप्राङकोटको मन्दिरमा तपाईँहरू यहाँ आइसक्दाखेरि एउटा अध्यक्षको नाताले होस् या देश बनाउने ठुलो मार्गदर्शकको योजनाको कार्यक्रममा होस् यहाँ आइरहँदा तपाईँ आज आउनुभयो भोलिदेखि बाई बाई सधैँ यस्तै गरेर नेताहरू हिँड्ने गर्छन् साँच्चै आज भन्नुहोस् यो झुप्राङकोटको मन्दिर अथवा यो पर्यटन व्यवसायलाई तपाईँले के गर्न सक्नुहुन्छ हटबाटै प्लिज धन्यवाद प्रकाशजी हामी आज तानको आयोजनामा वडा नम्बर 16 र 19 को समन्वयमा हजुर स्थानीय साथीहरूको व्यवस्थापनमा हामी आज जुन एक दिने ट्रेकिङ रुट आज हामी आएका छौँ हजुर यसले एक खालको यो क्षेत्रको विकासको लागि महत्त्वपूर्ण दिनको रूपमा आजको दिन रहेको छ बिल्कुल हामी अहिले झुप्राङकोटमा आइसकेका छौँ यो 2224 राजाहरू बसेको ठाउँ हो कुलमण्डल शाह राजा समेत यहाँ आएको ठाउँ हो हजुर बसेको ठाउँ हो र यो झुप्राङकोट यहाँको एकदमै ठुलो शक्तिपीठ हो सैते दसैँमा यहाँ ठुलो मेलाहरू पनि लाग्छ हजुर यो शक्तिपीठ पनि हो र यो महत्त्वपूर्ण ठाउँ हो यो ठाउँ वास्तवमा पुरातात्विक ठाउँ हो र यो ठाउँको विकास सोचे जस्तो हुन सकेका छैन हजुर र यसको लागि हामीले पुरातत्व विभागमा अघिल्लो वर्ष कार्यक्रम पनि पारेका थियौँ हजुर र त्यो कार्यक्रम कोरोनाको कारणले गर्दा बजेन यहाँ हुन सकेन केही रकम अघिल्लो वर्ष छुट्टिएको थियो र अबको वर्षमा फेरि हामी त्यसलाई फलो गर्नेछौँ र महानगरबाट अथवा सङ्घ प्रदेश सरकारसँग समन्वय गरेर हामीले यो ठाउँलाई केही न केही परिवर्तन गर्नेछौँ हाम्रो उद्देश्य त हामीले राखिसकेका छौँ गर्ल्याङदेखि आलेबारीसम्म त हाम्रो लगभग फुट ट्र्याक बनिसकेका छ गर्ल्याङबाट बनेको फुट ट्र्याकलाई हामीले झुप्राङकोट ल्याउने गरेर हामीले कार्यक्रम 2 वर्ष अगाडिदेखि त्यही सुरु गरेका हौँ बजेटको अभावले गर्दा त्यो फुट ट्र्याकलाई हामीले निरन्तरता दिन सकेनौँ हाम्रो सोच भनेको यो झुप्राङकोट आइसकेको ट्रेकिङ रुट अर्मलाकोट साब्जे हुँदै नागीडाँडा हुँदै चोकोडाँडा हुँदै अर्मलाकोटसम्म पुर्याउने र त्यसलाई मौजा सिक्लेससम्म जोड्ने हाम्रो योजना हो र यो झुप्राङकोटको विकासमा हामी भोलिका दिनमा लाग्नेछौँ यो विकास भन्ने कुरा आजको भोलि हुँदैन यो निरन्तरको प्रक्रिया हो त्यसमा नि पर्यटन विकास भनेको अलि लामो समय लिन्छ अध्यक्षज्यू हामी आज साँच्चै झुप्राङकोटको मन्दिरको प्राङ्गणमै छौँ उहाँलाई साँच्चै राखेरै बोलिराखेका छौँ यहाँ मैले अलि अगाडि केही कुरा गरिरहँदाखेरि यहाँका पुजारीहरूदेखि लिएर सबैसँग कुरा गर्दाखेरि उहाँहरू के भन्नुभयो भने आँटे ताकेको पुगोस् भनेर भकल पनि गर्ने गर्छन् आज हामीले त्यो भकलै त नगरौँ यति दिनका भित्र त्यस्तो भनेर त नगरौँ उहाँलाई फेरि हामीलाई पनि गाह्रो पर्ला तर पनि यो गर्छौँ भनेर हामीले केही गर्छौँ मेरै पालामा म केही गर्छु भनेर यति कुरा भनिदिनुहोस् न अनि केही न केही कामको हामीले सुरुवात हाम्रै कार्यकालमै गर्छौँ र यसको दीर्घकालीन मास्टर प्लान बनाएर त्यो मास्टर प्लान अनुसारको एउटा विकास योजनालाई हामीले ल्याउने प्रयत्न गर्छौँ यो भनेको तीनटै सरकारको समन्वयमा हुनुपर्छ यहाँका सबै राजनीतिक दल सङ्घ संस्थाको समन्वयमा हुनुपर्छ यो साझा विषय भएको हुँदा यसको समन्वय वडाको जनप्रतिनिधिको हिसाबले हामीले गर्छौँ म आज झुप्राङकोटलाई साँची राखेर तपाईँका अगाडि यही भन्न चाहन्छु कि अबको 5-7 वर्षमा 2-4 वर्षपछि यहाँ आउँदाखेरि यसले मुहार फेर्छ म यति प्रतिबद्धता जनाउन चाहन्छु हस् धन्यवाद खुसी लाग्यो त आदरणीय दर्शकवृन्द यो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ वडाध्यक्ष लगायत केही समाजसेवी सबैले वृक्षारोपण बिरुवा रोप्ने कार्यक्रम गर्नुभएको देख्न सकिन्छ आजको लागि साँच्चै नै झुप्राङकोट बाई बाई हामी फेरि छिटै आउने गरी तपाईँहरूसँग बिदा माग्छौँ नमस्ते झुप्राङकोटदेखि विशेष धन्यवाद आदरणीय प्रकाश अधिकारी दाजुलाई विविध धेरै अति अस्तव्यस्त काम थियो तपाईँको आफ्नै घरभित्रको पारिवारिक भएर पुज्ने आफ्नो बाउहरू दाजुभाइहरू सबै भएको ठाउँमा
अनिवार्य जेठो छोरोको रूपमा बस्नुपर्ने कार्यक्रमलाई पनि थाती राखेर आजको यो झुप्राङकोटको कार्यक्रम पर्यटकीय दृष्टिले महत्त्वपूर्ण यो यति महत्त्वपूर्ण कार्यक्रम हो भन्ने ठानेर यहाँ उकालो यत्रो चढेर आएर यो कार्यक्रममा पूर्ण समय बसिदिनु भयो। तपाईँप्रति हार्दिक नमन, धन्यवाद। म पनि मनदेखि धन्यवाद दिन चाहन्छु टाढका अध्यक्ष प्रिय भाइ, तपाईँको भावनालाई उच्च सम्मान गर्दै हाम्रो यात्रा गर्लाङको होमस्टेतिर जानेछ। दर्शकवृन्द, अहिले म गर्लाङमा छु। हेर्नुहोस् न, यो कति राम्रो छपनीहरू राखिएको बाटो, आहा कस्तो सफा छ, कति राम्रो छ, कति आनन्द छ। थाकिएको छ आफ्नो ठाउँमा त्यो कुरा छँदैछ, तर पनि यो हिँड्नुको मजा नै अर्को आइरहेको छ। मानौ कि म थाकेको छु, तर थाकेको फिलिङ्स मैले गरेको छैन। थाकेको छ, ज्यान थाकेको छ, मन थाकेको छैन। हेरौँ यहाँ तल एउटा गेट, यो गर्लाङकोटका स्थानीय आदिवासीहरू जो सदियौँदेखि बस्दै आउनुभएको छ, उहाँहरूले बनाउनु भएको गेटमा जाँदैछौँ हामी। अहिले स्थानीय व्यक्तित्व थम्मन बहादुर गुरुङसँग छु। त आउनुहोस् थम्मनजी, नमस्ते। नमस्ते सर। हामी अहिले गर्लाङकोटमा छौँ होइन त? हजुर। यो गर्लाङकोटका यी सबै बाटाहरू जुन यो पृष्ठभूमि देखिएको छ नि, यी बाटाहरू हजुर, यो सबै तपाईँहरू आफ्नै लगानी बनाउनु भएको? आफ्नै लगानीमा सर। यहाँ वार्डको लगानी छैन? हजुर। साँच्चै नै फेरि उहाँहरूकै लगानीमा बनाउनु भएको वेलकम गेट बनाउनु भएको छ भन्ने सुनेपछि मलाई त्यहाँ जान मन लाग्यो। हेर्नुहोस् न, यो हामी हेर्दै जाँदा यो घर ढुङ्गाको त बनाएकै हुन्छ, तर कस्तो छ हेर्नुहोस् त बनावट घरको, देख्न सक्नुहुन्छ पृष्ठभूमिमा। यहाँका घरहरू साँच्चै नै गुरुङको घर विशेष गरी ढुङ्गाले छाइन्छ होइन त? हजुर, ढुङ्गाले नै छाइन्छ, ज्यादै ढुङ्गाले नै छाइन्छ। यहाँ तपाईँहरू विशेष गरी गुरुङ बस्ती नै धेरै छ होइन त? पुरै गुरुङ बस्ती छ भन्दा हुने हो या अलिकति यो दलित भाइहरू पनि छ, उहाँहरू पनि सबै राम्रोसँग बस्ने, तपाईँहरूसँग मिलेर बस्ने वातावरण बनेको छ। अनि तपाईँहरू हामी साँच्चै नै अन्ततगत फाइनल्ली आदरणीय दर्शकवृन्द, झुप्राङकोटका स्थानीय दाजुभाइ दिदीबहिनीहरूले आफ्नै लगानीमा बनाएको गेट तपाईँले पृष्ठभूमि देख्ने हुन्छ। मैले तपाईँहरूलाई यो गेट देखाउन मात्रै खोजेको छु र यहाँको विकास पनि आफैले गर्न सके हुँदो रहेछ भन्ने कुरा पनि देखाउन खोजिरहेको छु। बस्ती सफा छ, आनन्द छ, कति राम्रो छ, कति शान्त छ ठाउँ। हामी यो शान्ति कायम रहिराखोस् भन्ने कामना त गर्दछौँ नै आदरणीय दर्शकवृन्द। हेर्नुहोस् त गेट। फाइनल्ली आदरणीय दर्शकवृन्द, म यो गेटमा आइपुगेको छु। हेर्नुहोस् न, यहाँहरूलाई गर्लाङमा स्वागत छ, वेलकम टु गर्लाङ भनेर लेखिएको छ। यहाँ बत्तीहरू पनि बलेको देखिन्छ। हामी थम्मन बहादुरजीसँग कुरा गर्छौँ। थम्मन बहादुरजी, यो गेट पनि तपाईँहरू आफ्नै लगानी बनाउनु भयो नि त? यो तल यो बाटो देखिएको छ नि, यो कहाँबाट आउँछ? यो तल जोगीमरी भन्छ वहाँ, त्यसबाट हाम्रो ब्यासी भएर आइन्छ यो बाटो आफ्नो घरमा। हजुर, यो गाउँमा यो जुन यो बाटो छ नि, यो ढुङ्गा जुन तपाईँले ढुङ्गा छप्पनी ओछ्याउनु भएको छ, यो कहाँसम्म तल छ? यो तल भलिबल ग्राउन्ड छ यहीँनिर। भलिबल ग्राउन्ड पनि छ यहाँको युवा साथीहरूको लागि, खेल्नको लागि। युवाहरू सधैँ खेल्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ तिनीहरू टाइम टाइममा, अनि त्यतिबाटै उहाँहरू कतै म्याचमा जानुहुन्छ? तपाईँलाई अनि यो सिङ्गो गाउँ गर्लाङलाई आफ्नो गाउँ आफै बनाऊ भने जस्तै गरी आफ्नै लगानीमा यो साहस, यो दृढताको लागि धन्यवाद दिँदै म प्रकाश अधिकारी तपाईँहरूलाई अझै अन्तिममा एउटा रमाइलो कार्यक्रममा पार्टिसिपेन्ट गराउँदैछु। त्यो कार्यक्रम हो होमस्टेमा। आज अन्तिममा हामीहरूलाई स्वागत गर्नको लागि होमस्टे तयार छ नाचगान सहित। आउनुहोस् त्यो नाचगानमा एकैछिन रमाउँ है त। गर्लाङमा टानद्वारा एक दिवसीय कार्यक्रम पदयात्रा गरिरहेको आजको दिनमा गर्लाङकोट होमस्टेमा
गरिएको यो स्वागत आफैमा सान्दर्भिक छ, रमाइलो छ, मनोरञ्जन छ। हामी देख्न सक्छौँ पृष्ठभूमिमा आदरणीय दर्शकवृन्द यहाँ अध्यक्षजी पनि नाच्न खोजेको जस्तो देखिन्छ। हेर्नुहोस्, हामी अध्यक्षजी पनि नाचेको देख्न पाउन सक्छौँ। साँच्चै नै गुरुङ जातिहरू आफैमा स्वागत गर्न तयार छन् भने उनीहरू संस्कृतिको धनी मान्छेहरू, संस्कृतिको सम्मानको धनी पृष्ठभूमि नाच हेर्दै हुनुहुन्छ तपाईँहरू। एक दिन गर्लाङकोट आउने होइन तपाईँहरू? प्लिज तपाईँहरू आज बेलुका आउनुभयो भने खाजा खानुहोस्, बेलुका खाना खानुहोस्, अनि बिहान उठ्नुहोस्, अलिकति डाँडोमा उक्लनुहोस्, अनि फेरि आउनुहोस्, खाना खाएर जानुहोस्। तपाईँहरूको 900 रुपियाँमा 1 पर्सन 900 रुपियाँ यो प्याक। हस् त आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? कार्यक्रम पुरा हेरिदिनु भएकोमा खुसी व्यक्त गर्दै तपाईँहरूको माझबाट म प्रकाश अधिकारी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। नमस्ते।